म सुस्मिति बिहानीबाट हजुरलाई आजको सेसनमा स्वागत गर्दछु। र आज हाम्रो सेसन रहेको छ मेन्टेनिङ ओभरअल हेल्थ एन्ड वेलबिङ, कसरी चाहिँ हामीले दुवै शारीरिक र मानसिक स्वास्थ्यलाई कसरी चाहिँ ध्यान दिएर हाम्रो दैनिक जीवन हामीले चलाउन सक्छौँ भन्ने विषयमा चाहिँ आज हाम्रो टिम मेम्बर लुमन्ती मानन्दरज्यू र रिची स्यामसङज्यूले चाहिँ आज यो सेसन हजुर सामु प्रस्तुत गर्दै हुनुहुन्छ। र म धेरै केही नबोलिकन म रिचीजी र लुमन्तीजीलाई चाहिँ यहाँ अनलाइन सेसनमा आमन्त्रण गर्न चाहन्छु। रिची एन्ड लुमन्ती, द अनलाइन सेसन इज अल योर्स नाउ। थ्याङ्क यू। सबैलाई नमस्कार। आजको हाम्रो अनलाइन सेसनमा हजुरहरूलाई स्वागत छ। हामीले भाइटल साइन्स भनेर सुनिरहेकै हुन्छौँ, घरमा पनि हामीले युज गरिरहेकै हुन्छौँ, हामीले फ्यामिली मेम्बर्सहरूलाई पनि बुझाइरहेकै हुन्छौँ। तर के रहेछ त भाइटल साइन्स भनेको? भाइटल साइन्स भनेको चाहिँ हाम्रो मेजरमेन्ट, बडीको मेजरमेन्ट्स हो, बेसिक फङ्सन्सहरूको चाहिँ मेजरमेन्ट हो। यो भाइटल साइन्सहरूमा चाहिँ मेनली गरेर पल्स रेट अथवा हार्ट रेट, हाम्रो मुटुको धड्किने रेट, ब्लड प्रेसर अनि रेस्पिरेसन रेट, हामीले कतिको कुन रेटमा अथवा कुन गतिमा सास फेर्दछौँ भन्ने त्यो रेट, अनि हाम्रो अर्को चाहिँ बडी टेम्परेचर र वेट। यो चारवटा मेन कुराहरूले चाहिँ हाम्रो बडीको फङ्सन्स अथवा हाम्रो ओभरअल हेल्थ र वेलबिङलाई चाहिँ डिटरमाइन गर्दछ। सो फर्स्ट अफ अल हाम्रो पल्स रेट अथवा हार्ट रेट। यो पल्स अथवा हार्ट रेट भनेको चाहिँ हाम्रो मुटु 1 मिनटमा कतिचोटि बिट हुन्छ अथवा दिन्छ त, यो चाहिँ हाम्रो हार्ट रेट हो। यो नर्मली गरेर हाम्रो 80 देखि 120 को बिचमा हुने गर्दछ, तर एज 40 भन्दा तल चाहिँ 90 देखि 153 चाहिँ नर्मल हार्ट रेट हो। सो यसरी गरेर चाहिँ हाम्रो जति एज बढ्दै जान्छ हाम्रो हार्ट रेट चाहिँ त्यति नै थोरै घट्दै जान्छ, त्यो नर्मलै हो, त्यसमा चिन्ताको कुरा भएन। तर हाम्रो जब हार्ट रेट एकदमै थोरै अथवा एकदमै धेरै हुन्छ त्यति बेला चाहिँ हामीले हाम्रो फिजिसियन अथवा डक्टरसँग कन्सल्ट गरेर चाहिँ केही प्रब्लम छ कि छैन भनेर बुझ्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ हाम्रो हार्ट रेट भयो। अब कसरी चाहिँ हामीले हार्ट रेट मोनिटर गर्ने त? यसको लागि हाम्रो एउटा पल्स अक्सिमिटर भन्ने पनि हुन्छ, जसले चाहिँ एउटा औँलामा च्याप्ने मेसिन हुन्छ, हाम्रो हस्पिटल्सहरूमा युज पनि गरिरहेको हुन्छौँ। त्यो युज गर्दा पनि भयो, तर इनकेस हामीसँग त्यसको एक्सेस छैन भने चाहिँ हाम्रो यतापट्टि यो हातको रिस्टमा नसाहरूमा चाहिँ हामीले फिल गरेर अनि 1 मिनटसम्म टाइम हेरेर कतिचोटि हामीले फिल गर्दछौँ त हाम्रो यो पल्स अथवा मुटु धड्केको फिल हुन्छ नि यहाँबाट। सो त्यहाँबाट पनि हामीले हाम्रो पल्स रेट अथवा हार्ट रेट चाहिँ थाहा पाउँछौँ। त्यो हामीले रेगुलरली मोनिटर अथवा चेक गरिराख्यौँ भने चाहिँ हाम्रो लो भयो अथवा हाई भयो भने चाहिँ हामीलाई सजिलै नै डक्टरको कन्सल्ट हामीले डक्टरलाई सम्पर्क गरेर चाहिँ हामीलाई केही प्रब्लम छ कि छैन बुझ्न सक्छौँ ढिलो नगरी चाहिँ। सो इट्स भेरी इम्पोर्टेन्ट टु मोनिटर हाम्रो पल्स रेट र हार्ट रेट पनि। नेक्स्ट भनेको चाहिँ हाम्रो ब्लड प्रेसर। हामीले ब्लड प्रेसर बिपी भनेर त सबैलाई हजुरहरूलाई थाहा नै छ होला, सुनिरहेकै कुरा पनि हो यो। ब्लड प्रेसर भनेको चाहिँ हाम्रो जब मुटु धड्किन्छ हाम्रो नसाहरूको वाल्समा चाहिँ कति प्रेसर पर्छ र मुटु कन्ट्र्याक्ट हुँदा पनि कति प्रेसर पर्छ, त्यो चाहिँ हाम्रो ब्लड प्रेसर हो। यो नर्मली हामीले ब्लड प्रेसर चाहिँ 120/80 भनेर नर्मल ब्लड प्रेसर हो भन्छौँ, तर ब्लड प्रेसर पनि एज अनुसार 10 to 15 नम्बर चाहिँ लो अथवा हाई हुँदा चाहिँ त्यति साह्रो फरक चाहिँ पर्दैन। तर हामीलाई अलिकति त्योभन्दा धेरै नै लो अथवा त्योभन्दा धेरै नै हाई भयो भने चाहिँ हामीले फेरि हाम्रो पर्सनल डक्टर अथवा फिजिसियनलाई सम्पर्क गरेर चाहिँ केही प्रब्लम छ अथवा छैन, के गर्न सकिन्छ भनेर चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ। सो हजुरहरूले हाम्रो ब्लड प्रेसर चार्ट देखिरहनु भएकै छ होला। एज 40 देखि 44 सम्म चाहिँ मिनिमम भनेको 112/79 नर्मल र म्याक्सिमम भनेको 137/87। यो चाहिँ सेफ जोन जस्तै नै भनौँ न। सो योभन्दा तल अथवा योभन्दा माथि गयो भने चाहिँ हामीलाई अलिक केही चिन्ताको टपिक हुन्छ। सो ब्लड प्रेसर भयो हाम्रो सेकेन्ड मेन भाइटल साइन। त्यसपछि हामीले कसरी चाहिँ हाम्रो ब्लड प्रेसर मोनिटर गर्न सक्छौँ त? यो स्पिगमो म्यानोमिटर भन्ने एउटा त्यो मसिन नै हुन्छ हामीले ब्लड प्रेसर नाप्ने। हामीले सबैले
हस्पिटल्सहरूमा गएपछि चाहिँ हाम्रो चेक गरिरहेको हामीले एक्सपिरियन्स गरेको छौँ। त्यो बाहेक हाम्रो एउटा यो अघि भनेको जस्तै पल्स अक्सिमिटरमा कुनै कुनै लेटेस्ट मोडलहरूमा चाहिँ त्योबाट पनि हाम्रो ब्लड प्रेसर देखाउँछ, अनि कुनै कुनैले चाहिँ नदेखाउने पनि गर्न सक्छ। सो हाम्रो यही डिजिटल अथवा एनालग ब्लड प्रेसर मसिनले चाहिँ नाप्दाखेरि हुन्छ। यो चाहिँ अलिअलि त स्मार्ट वाचेसहरूमा पनि यो ब्लड प्रेसर नाप्ने फिचर्सहरू आएको छ। सो सजिलै हुन्छ होला यो मोनिटर गर्नको लागि चाहिँ। नेक्स्ट हाम्रो छ रेस्पिरेसन मोनिटर गर्नुपर्ने भाइटल साइनको। रेस्पिरेसन भनेको चाहिँ हामीले यो पनि पर मिनट चाहिँ हामीले कतिचोटि ब्रिथ इन र ब्रिथ आउट गर्दछौँ हामीले पर मिनट। सो यो चाहिँ एज अ चाइल्ड हामीले 22 जब हामी केही पनि काम गरिरहेको हुँदैनौँ यतिकै सिटिङ स्टिल पोजिसनमा बस्दाखेरि चाहिँ हाम्रो 22 चोटि हामीले ब्रिथ इन गर्दछौँ, यो चाहिँ एज अ चाइल्ड। अनि केही लाइट वर्क गरेपछि चाहिँ हाम्रो रेस्पिरेसन अथवा रेस्पिरेटरी रेट चाहिँ हाम्रो 33 एज अ चाइल्ड। सो यसरी चाहिँ हाम्रो चाइल्डको 22 र 33 छ। एडल्टको चाहिँ 16 हाम्रो रेस्ट पोजिसनमा चाहिँ यतिकै बस्दाखेरि चाहिँ हामीले 16 चोटि ब्रिथ इन ब्रिथ आउट गर्दछौँ र केही लाइट वर्क हिडुल गरेर आएपछि चाहिँ हाम्रो रेस्पिरेसन 23 हुन्छ। अनि एल्डरलीहरूको चाहिँ अलिकति एडल्टभन्दा अलिक बढी हुने गर्दछ 20 देखि 38 सम्म। यो चाहिँ हाम्रो पर मिनटको रेस्पिरेसन भयो। अब हामीले रेस्पिरेसन चेक गर्नुको लागि चाहिँ सिम्पलै छ, हामीले एउटा पल्स अक्सिमिटरबाट पनि देखिन्छ। अर्को चाहिँ सिम्पल 1 मिनट टाइम हेर्ने अनि कतिचोटि ब्रिथ इन गर्यो कतिचोटि ब्रिथ आउट गर्यो भनेर हामीले मोनिटर गर्दा भयो। यो चाहिँ हाम्रो रेस्पिरेटरी रेट भयो। नेक्स्ट भनेको चाहिँ हाम्रो एकदमै कमन भाइटल साइन्सहरू हो। यो चाहिँ हामीले डेली त नभनौँ रेगुलरली नै चेक गरिरहेको हुन्छौँ। हाम्रो टेम्परेचर र वेट। टेम्परेचर त झन् अहिले बेसिकली डेली नै जस्तै नै भइसक्यो। सो यो चाहिँ हाम्रो बेसिक तर वान अफ द इम्पोर्टेन्ट भाइटल साइन्सहरू भयो। हाम्रो वेट भनेको चाहिँ एज अनुसार हाम्रो कति एज पुग्दाखेरि कति वेट भन्दा तल भयो भने अन्डर वेट, कति वेट भन्दा माथि भयो भने ओभर वेट भनेर हाम्रो एउटा फिक्स नम्बर पनि हुन्छ। त्यो हामीले एकदमै मोनिटर गरेर चाहिँ अन्डर वेट भयो भने कस्तो न्युट्रिसन अथवा कस्तो डायट खानुपर्ने हुन्छ, ओभर वेट छौँ भनेर चाहिँ कसरी चाहिँ हामीले एक्टिभिटिज अथवा फुड हेबिट्सहरू चेन्ज गरेर हुन्छ कि के गरेर हुन्छ, हामीले कसरी हाम्रो वेट मेन्टेन गर्ने। टेम्परेचरमा चाहिँ हाम्रो बेसिक कुरा नै भयो। नर्मल टेम्परेचर भनेको फारेनहाइटमा हाम्रो 97 देखि 99 सम्मको बिचमा भयो भने चाहिँ हाम्रो टेम्परेचर नर्मल नै हुन्छ। त्योभन्दा माथि गयो भने चाहिँ हामीलाई फिभर अथवा अरू नै केही इन्फेक्सन डिजिजहरू छ कि भनेर हामीले चेकअप पनि गराउनु पर्ने हुन्छ। सो यो हाम्रो टेम्परेचर र वेट नाप्ने तरिका त सिम्पल नै हाम्रो वेइङ मसिनबाट नै हुन्छ। अनि टेम्परेचर त थर्मोमिटर अथवा कोही हाम्रो फिल गरेर पनि थाहा नै हुन्छ। एक्युरेट एक्ज्याक्ट फ्याक्चुअल डेटा नभए पनि हामीलाई नर्मल टेम्परेचर भन्दा माथि छ कि त थोरै छ भनेर त हामीलाई थाहा हुन्छ। सो हामीले भाइटल साइन्सहरूको बारेमा त बुझ्यौँ, तर हामीले यो किन इम्पोर्टेन्ट छ भनेर पनि बुझ्नु जरुरी छ। हामीले जसरी हाम्रो पल्स रेट अथवा हार्ट रेट धेरै भयो भने चाहिँ हाम्रो ब्लड सर्कुलेसन बढी भएर हाम्रो नसाहरू फुल्लिने अथवा पड्किने त्यो हुने चान्स पनि हुन्छ, जसले विच क्यान लिड टु स्ट्रोक अथवा ब्रेन ड्यामेजहरू पनि हुन सक्ने हुन्छ। त्यही भएर हामीले चाहिँ मेन्टेन गर्ने ब्लड प्रेसर, हार्ट रेट अनि रेस्पिरेसन पनि छन्। अहिलेको यो कोभिड-19 को समयमा त कोरोना भाइरसले चाहिँ हाम्रो रेस्पिरेसन सिस्टमलाई चाहिँ बढी अफेक्ट गर्ने भएकोले चाहिँ हामीले एकदमै यो मोनिटर गरेर नर्मल छ कि छैन भनेर मेन्टेन गर्नुपर्ने हुन्छ। सो फर्दर हाम्रो इम्पोर्टेन्स र कसरी चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ भनेर हाम्रो लुमतीजीले भन्नुहुन्छ। म उहाँलाई चाहिँ वेलकम गर्न चाहन्छु। सो लुमती। नमस्ते सबैजनालाई। थ्याङ्क यू रिची। म लुमती मानन्दर, अहिले बिरानीमा प्रोग्राम अफिसरको रूपमा आबद्ध छु। सो रिचीले सबै भाइटल्स किन र कसरी भनेर घरमै कसरी नाप्न सकिन्छ भनेर पनि उहाँले सबै भनिसक्नु भएको छ। र म अहिले लाइट नोटतिर लागेर यो दसैँ होइन, सो फुड फर थट, यो हामीले खाना कसरी मेन्टेन गर्ने र कतिको मात्रामा खाने
यो सबै हजुरहरूलाई डेफिनेटली थाहा छ, हजुरहरूले नै आफ्नो छोराछोरी नाति नातिनीहरूलाई भनिराख्नु भएको कुराहरू हो। सो आज चाहिँ एज अ चाइल्ड टु अ पेरेन्ट जस्तै एउटा खालको सानो सेसन जस्तो पनि गरौँ होला। सो एज अ रिमाइन्डर हजुरहरूलाई के कतिको खानुपर्छ, कस्तो खानुपर्छ, खानाको बारेमा अलिकति फोकस गरेर यो दसैँ र यो चाडपर्वको बेलामा भनेर चाहिँ अलिकति भन्न र डिस्कस गर्न गइरहेको छु। सो हाम्रो नेपालीहरूको एकदमै महत्त्वपूर्ण र नेपाली भनेर चिनिएको नै चाडपर्वले गर्दा हो र दसैँ सबसे ठुलो महान चाड भनेर पनि मानिन्छ। र यो दसैँ बेला नै हामीले दसैँ भन्ने बित्तिकै नै हामीले लुगा, नयाँ लुगा कि त खाना होइन, एकदमै मेन त हामीले खानामा फोकस गर्छौँ, एकदम धेरै खान्छौँ भनेर। सो नन भेजिटेरियन्सहरू त भेरी मच इन्टु माछा मासु अन्डाहरू होइन, हुनैपर्छ, यो परिकार त हुनैपर्छ दसैँमा भनेर पनि हामीले एकदमै फोकस गर्छौँ माछा मासुमा। तर सबसे प्रोसेस, बडीले एकदमै प्रोसेस गर्न टाइम लाग्ने खाना भनेको नै माछा मासु नै हो। सो जस्ट एज अ रिमाइन्डर, हजुरहरूलाई पहिल्यै थाहा भएको कुरा नै फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु। सो हजुरहरूले के माछा मासु खाइराख्नु भएको छ र एभ्री डे अब हामीले यो 4 दिनसम्म र यो दसैँको टाइममा फोकस गर्नुपर्दा 4 दिनसम्म हामीले एउटै खालको परिकार खाइरहेको हुन्छौँ र त्यसमा धेरै जस्तो गरी हाम्रो माछा मासुको परिकार धेरै मात्रामा हुन्छ र त्यो खाइराख्नु भएको छ। यो सेलिब्रेसनको टाइम हो, डेफिनेटली इट इज एक्सेप्टेबल र खानुपर्ने, यो रमाइलो गर्ने, रिल्याक्स गर्ने टाइम हो साथीभाइहरूसँग। र त्यो बेला माछा मासु खानुको साथ हामीले चाहिँ त्यही मात्रामा हामीले तरकारी होइन, हरियो सागपातहरू पनि त्यही मात्रामा खायौँ भने चाहिँ बरु हामीले हाम्रो यस्तो कन्सेप्टमा हेर्नु पर्दाखेरि चाहिँ क्यान्सल आउट पनि गर्न सकिन्छ होइन। सो जति माछा मासु खानुभयो त्यतिकै हरियो साग तरकारीहरू खानुभयो भने एउटा आफ्नो शरीरको लागि एउटा एकदमै हेल्दी प्र्याक्टिस पनि रहनेछ। र अर्को भनेको हजुरहरूले एक टाइममा खानुभयो भने, एक टाइममा एकदमै धेरै मासु खानुभयो, मासुको परिकार बन्छ दिनभरिको लागि नै, दिउँसो नै मेबी रेडी हुन्छ। सो दिउँसोको खानामा हजुरहरूले मासु खानुभयो भने चाहिँ बरु रातिको खानामा स्किप गर्ने कि और खाजा खाँदाखेरि त्यो माछा मासु नखाने कि बरु अलिकति हेल्दी कम ऑयल भएको त्यस्तो केही खाने कि होइन। सो त्यो चाहिँ हामीले ब्यालेन्स गर्नु चाहिँ एकदमै जरुरी पनि हुन्छ। र हाम्रो अलरेडी आफूसँग वा आफ्नो फ्यामिली मेम्बरसँग कुनै अन्डरलाइन हेल्थ कन्डिसन्सहरू, एक्जाम्पल डायबिटिज र किडनी प्रब्लम केही छ भने चाहिँ पहिल्यै खानामा कसरी पकाएको छ त होइन। सो खानामा नै चिल्लो पिरो र नुनिलो कम गर्ने हो कि सबै होइन। सो खाना पकाउँदाखेरि नै बरु ध्यानपूर्वक खाना तयार गर्नुभयो भने चाहिँ बरु खाँदाखेरि त्यही मात्रामा अलिकति सहज पनि हुने गरिएको छ। सो अब हाम्रो यो रक्सी होइन, सो नेपाली कल्चरमा रक्सी त धेरै जस्तो कल्चरमा नै हामीले फलो गर्छौँ, स्पेसली एथनिक ग्रुपहरू पनि आफ्नो आफ्नो खालको रक्सीहरू, एल्कोहल बेभरेजेसहरू हुन्छ। सो घरमै पनि यो दसैँको टाइममा चाहिँ बनाइन्छ। त्यो बेला पनि हामीले एकदमै ध्यान दिनुपर्ने भनेको अन्डरलाइन हेल्थ कन्डिसन हजुरको वा हजुरको कोही नियर एन्ड डियर वान्सको छ भए चाहिँ अभोइड नै गर्नुपर्ने सिचुएसन छ भए पनि उहाँहरूलाई एकदमै हामीले अभोइड गर्न लगाउनु पर्ने हुन्छ। वा हजुरकै केही छ भए एकदमै आफ्नो शरीरको लागि भयो भने, आफ्नो बडीको स्ट्रेन्थको लागि भयो भने हजुरहरूले अभोइड गर्ने हो कि और आफ्नो शरीरको रेस्पोन्सिबिलिटी, एउटा बडीको रेस्पोन्सिबिलिटीको स्वरूप लिएर चाहिँ कति मात्रामा खाने भनेर चाहिँ पहिल्यै नै एउटा डिटरमाइन गरेर होइन त्यो। सो ड्रिङ्क रेस्पोन्सिबली भनेर चाहिँ एउटा स्टेट गर्न चाहन्छु। र अर्को भनेको हाम्रो हजुरहरूले आइरहेकै हुनुपर्छ यो अभोइड रेड मिट। सो रेड मिटमा चाहिँ हामीले के पर्दछ भने हाम्रो पोर्कको मासु भयो, बङ्गुरहरूको, र अर्को भनेको हामीले खाने एकदमै खसीको मासु होइन यसमा यो दसैँमा। सो एकदमै अभोइड गर्नुपर्ने इन्डिभिजुअल्सहरू हुनुहुन्छ भए कम्प्लिटली अभोइड नै गर्नु होला। और थोरै मात्रामा अरूले पनि हामी और हाम्रो फ्यामिलीमा थोरै मात्रामा टेस्ट चाहिँ गर्ने, सेलिब्रेट गर्ने, तर
एकदमै रेस्पोन्सिबली चाहिँ सेलिब्रेट गर्ने। सो यो नन भेजिटेरियन्सहरूको लागि चाहिँ एकदमै धेरै माछा मासुको परिकार हुन्छ। सिमिलरली भेजिटेरियन्सहरूलाई पनि उस्तै मात्रामा चाहिँ दसैँ भन्ने बित्तिकै एकदमै धेरै खाइन्छ। सो एकदमै धेरै गुलियो र एकदमै चिल्लो पिरो अलिक कम गरेर खाने हो कि बिकज अरू दिनमा भए हामी हप्ताको एकचोटि खान्छौँ भए यो दसैँमा चाहिँ हामीले कन्जिक्युटिभली 4-5 दिन होइन साथीभाइहरूसँग कि आफ्नै फ्यामिलीसँग एकदमै हामीले बढी मात्रामा चाहिँ खाना खान्छौँ विथ लेस एक्सर्साइज। अरू बेला काम भइरहेको हुन्छ होला तर काम नहुँदाखेरि अब यो त भकेसन बिदामा पनि होइन। सो ब्यालेन्स सकेसम्म चाहिँ खानालाई ब्यालेन्स गर्नु होला र यो चाहिँ हजुरहरूलाई पनि म भन्दैछु र आफूलाई पनि म रिफ्लेक्ट गर्दैछु। यो मैले पनि सोच्नु पर्ने कुरा हो यो चाहिँ। सो हामी सबैजनाले चाहिँ एकदमै थटफुल्ली फुड खाऊँ भनेर चाहिँ एउटा मेसेज पनि कन्भे गर्न चाहन्छु। सो अर्को रहेको छ यो हजुरहरूले देखिराख्नु भएको छ एउटा यसलाई फुड पिरामिड भन्छ र सुन्नु पनि भएको छ होला कतिजनाले। यो तल बेसमा जुन छ तल यो चाहिँ एकदमै धेरै खानुपर्ने खानाहरू हो। यसमा चाहिँ हाम्रो नेपाली खानाहरू नै पौरोटी रोटी भातहरू छ होइन। सो यो बढी मात्रामा दिनको बढी मात्रामा खानुपर्ने। त्यसपछि आउँछ दाल अनि गेडागुडीहरू प्रोटिनहरू अलिकति धेरै मात्रामा। त्यसपछि फलफुल तरकारीहरू। सो फलफुल तरकारीहरू खाँदाखेरि पनि दिनको एकचोटि चाहिँ खानै पर्ने भनेर एउटा गाइडलाइन तोकिएको छ। त फ्रुट्सहरू खाँदाखेरि फलफुलहरू खाँदाखेरि चाहिँ त्यसमा नेचुरल स्विटनर्सहरू पनि हुन्छ। सो कोहीलाई चाहिँ अलिकति फ्रुट्सहरू कति मात्रामा खाने भनेर चाहिँ थाहा नहुन पनि सक्छ केही कन्डिसन अन्डरलाइन हेल्थ कन्डिसन छ भए। सो फ्रुट्सहरूमा चाहिँ एकदमै ध्यानपूर्वक नै खानुपर्ने हुन्छ र भेजिटेबल्स चाहिँ हजुरहरूले राम्रै मात्रामा चाहिँ खाँदा बेटर हुन्छ। र अर्को भनेको हामीले यता गोलो सर्कल लगाएको छौँ है माथिको दुईटा खानाको क्याटेगोरीमा। त्यो भनेको चाहिँ सबसे थोरै यो यत्रो लामो पिरामिडमा सबसे थोरै खानुपर्ने भनेको क्याटेगोरीमा चाहिँ पर्न आउँछ। त्यो हो माछा मासु अन्डा डेरी प्रोडक्ट्स र चिल्लो र स्पाइसेस धेरै भएको खानाहरू चाहिँ कम मात्रामा खाने भनेर तोकिएको छ। तर हामीले दसैँमा खाने पनि फेरि सबसे थोरै खानुपर्ने सबसे कम खानुपर्ने दिनको कम खानुपर्ने खानाहरू चाहिँ हामीले दसैँमा 4-5 दिन कन्जिक्युटिभली खाइरहेको हुन्छौँ। सो त्यसैले पनि एकदमै हामीले यो चार्ट पनि हजुरहरूले ध्यान दिएर एकचोटि हेर्नु होला र आफ्नो के कम गर्नुपर्ने एकचोटि हजुरहरूले याद गरिदिनु होला। नेक्स्ट स्लाइड पछि। सो अर्को स्लाइडमा चाहिँ मैले हामीले यो राखेको छौँ इट लेस क्र्याप भनेको छ। सो इट लेस क्र्याप एन्ड इट मोर फुड। सो क्र्यापमा चाहिँ के पर्दो रहेछ भनेर म हजुरहरूलाई अलिकति भन्न गइरहेको छु। सो क्र्याप भनेको फर्स्टमा क्र्यापमा कार्बोनेटेड ड्रिङ्क्स। कार्बोनेटेड ड्रिङ्क्स भन्ने बित्तिकै हाम्रो कोक फ्यान्टा बेभरेजेसहरू आउँछ। नेक्स्ट रिफाइन्ड सुगर। रिफाइन्ड सुगरमा चाहिँ हाम्रो भान्सामा हामीले जुन चिनी पाउँछौँ त्यो चिनी त्यही नै हो रिफाइन्ड सुगर र त्यो आर्टिफिसियल सुगर पनि भन्ने गरिन्छ। र नेचुरल सुगर्सहरू चाहिँ बरु हाम्रो फ्रुट्सहरू अनि डेरी प्रोडक्ट्स चिज होइन मिल्क त्यस्तोमा चाहिँ हामीले पाउँछौँ। त्यो सुगर अल्टरनेटिभ इज गुड तर हाम्रो अहिले डाइरेक्टली हामीले भान्सामा पाउने सुगर इज अलिकति ब्याड फर हेल्थ इज वेल। अनि अर्को भनेको आर्टिफिसियल स्विटनर्स एन्ड कलर्स। सो आर्टिफिसियल स्विटनर्स एन्ड कलर्स केमा हुन्छ त भन्दाखेरि क्यान्ड। सो हजुरहरूले क्यान्ड फिस खानुहुन्छ भने त्यसमा आर्टिफिसियल स्विटनर्सहरू राखेको हुन्छ। अर्को भनेको बेकरी आइटम्समा पनि हुन्छ क्यान्डीमा। सो ज्यामहरू सो त्यस्तोमा चाहिँ हाम्रो आर्टिफिसियल स्विटनर्स राखिएको हुन्छ त्यसलाई पनि थोरै कम गर्नुपर्ने हुन्छ। अर्को भनेको प्रोसेस्ड फुड। सो प्रोसेस्ड फुडमा हाम्रो अलरेडी कुक्ड फुड क्यान फुड अर फ्रोजन हामीले फ्रोजन मोमोहरू पनि किनेर ल्याएको हुन्छौँ त्यसमा पनि अलरेडी प्रोसेस्ड फुड आइटममै पर्छ। र एकदमै डिस्टिङ्ग्विस गर्ने खालको इक्जाम्पलमा चाहिँ ससेज। सो हामीले जहाँ गए पनि एउटा साइड डिस ससेज हुन्छ त्यो पनि एउटा प्रोसेस्ड फुड नै हो। सो त्यो चाहिँ कम गर्नुपर्ने हुन्छ। यो क्र्याप भनेर एकदमै राम्रोसँग यो एउटा मैले हामीले यता पाएको थियौँ गुगलमा। सो इट लेस क्र्याप यिनीहरू मैले अघि जुन भने त्यो चाहिँ कम गर्नुपर्ने हुन्छ। र इट मोर फुड। फुडमा चाहिँ हाम्रो के पर्न आउँछ भन्दाखेरि
फ्रुट्स एन्ड भेजिटेबल्स, हाम्रो फलफुल तरकारी भइहाल्यो। अर्ग्यानिक लिन प्रोटिन्स, अब अर्ग्यानिक लिन प्रोटिन्समा चाहिँ हामीले कस्तो खालको खान सकिन्छ भने फर भेजिटेरियन्स टोफु र पनिर अभाइलेबल हुन्छ। फर नन भेजिटेरियन्स स्किन निकालेको माछा मासु चाहिँ अभाइलेबल हुन्छ एज लिन प्रोटिन्स। र अर्को भनेको ओमेगा 3 फ्याटी एसिड, यो सुन्दाखेरि एकदमै साइन्टिफिक पनि सुनिन्छ होला, तर यसमा पनि माछा मासु, अन्डा अनि एभोकाडोहरू और ड्राई फ्रुट्स स्पेसली आल्मन्ड्सहरू पनि पर्न आउँछ। र ओमेगा 3 हामीले उसमा पनि किन्न पाउँछौँ, हाम्रो फार्मेसिजहरूमा पनि उहाँहरूले ट्याब्लेट पनि सेल गर्नुहुन्छ। इनकेस विथ डक्टर्स कन्सल्टेन्सी उहाँहरूले चाहिँ दिनु चाहिँ हुन्छ। तर यसको चाहिँ म अलिकति फोकस गर्न चाहेँ ओमेगा 3लाई। वाइ इज इट इम्पोर्टेन्ट भन्दाखेरि आँखाको आइसाइटको लागि पनि राम्रो हो र हार्ट डिजिजहरू पनि अलिकति रिस्क कम गरिदिन्छ। र अर्को भनेको डिप्रेसन एन्ड एङ्जाइटी पनि मेन्टेन र रिड्युस गर्ने काम चाहिँ ओमेगा 3 फ्याटी एसिडले गर्दछ। अर्को भनेको डीबाट फाइनली त्यो चाहिँ ड्रिङ्क वाटर। सो वाटर सफिसियन्ट मात्रामा होइन, सो एकैचोटिमा पानी पनि एक टाइममा नलिनु होला, तर अलिक थोरै गरेर सफिसियन्ट अमाउन्टमा चाहिँ लिने गर्नु होला। सो इट लेस क्र्याप एन्ड इट मोर फुड भनेर चाहिँ यो स्लाइड टुङ्गाउँछु। र अब हाम्रो भन्नुपर्दा इट इज इजियर सेड देन डन भन्छौँ हामी होइन। सो भन्न सजिलो छ, तर अलिकति गर्नु पनि गाह्रो छ यो खानेको कुरामा। सो हामीले के लेखेको छौँ भने बी रियलिस्टिक होइन। सो बिस्तारै स्मल चेन्जेसहरू यो दसैँमा पनि अब हजुरहरूले अलिकति चेन्ज गर्ने। अब अर्को नेक्स्ट फेस्टिभल आउँछ, नेक्स्ट फेस्टिभलमा पनि खाना बनाउने परिकारहरू बनाउने तरिकादेखि नै चेन्ज बिस्तारै गर्दै जानुभयो भने हेल्दी इटिङ नै कुनै टाइम अचिभ होला यो हाम्रो फेस्टिभल्सहरू बेला। अर्को भनेको बी एडभेन्चरस भनेको खाने भेराइटिजहरू ट्राई गर्ने, डेफिनेटली ट्राई गर्ने, बट त्यही सँगसँगै हामीले फिजिकल एक्सर्साइजेसहरू पनि लिङ्क गर्दै जाने। जति खानुहुन्छ त्यतिकै ब्यालेन्स गर्नलाई एक्टिभिटिज, फिजिकल एक्टिभिटिज, घरायसी कामहरू पनि हुन्छ कि त हजुरले एक्स्ट्रा केही एक्सर्साइजेस गर्नुहुन्छ भयो भने त्यो पनि इट्स फाइन। अर्को भनेको बी फ्लेक्सिबल। सो हजुरले सपोज एकदमै डायट कन्सियस भएर एक महिना नै एकदमै राम्रो डायटमा हुनुहुन्छ, तर एक दिन हजुर पार्टी जानु पर्यो, और अहिलेको कोभिड सिचुएसनमा त अलि नहोला, तर घरमै केही हजुरले त्यो डायट बाहेक केही खानुभयो भने चाहिँ ला अब मेरो एक दिन छुट्यो, अब मेरो शरीर अब फेरि अनहेल्दी भयो भनेर त्यस्तो चाहिँ हुनु परेन। एकदमै फ्लेक्सिबल, एक दिन छुट्यो भने नेक्स्ट दिन फेरि कभर गरिहाल्ने खालको, त्यस्तो खालको चाहिँ कन्सेप्ट हुनुपर्छ। अर्को भनेको बी सेन्सिबल। हजुर अघि जे कुरा पनि ठिक्कको मात्रामा खानु एकदमै राम्रो, यो हजुरहरू सबैजनालाई पनि थाहा छ। एकदमै ओभरडु, एकदमै धेरै मात्रामा खायो भने त्यो हानिकारक पनि हुनसक्छ आफ्नो शरीरलाई। र अर्को भनेको यो दसैँमा वी क्यान अलवेज बी एक्टिभ होइन, हाम्रो घरमा कति धेरै एक्टिभिटिजहरू पनि गर्न सक्छौँ हामीले। सो खाना त एकदमै हाम्रो प्राइमरी नै भयो यो दसैँको लागि, खाने भनेर। बट अर्को केही एक्टिभिटिजहरू पनि हामीले गर्न सक्छौँ घरमै बसेर पनि। सो रिची नेक्स्ट स्लाइड लगाइदिन्छौँ। सो यो हामीले बिहानीको एकदमै इन्टरभेन्सन छ, हजुरले हाम्रो यो प्रिभियस सेसन्सहरूमा पनि हजुरले देखिराख्नु भएको होला, होम बेस्ड इन्टरभेन्सन्स भनेर कोही सर्भिसेस हाम्रो लिइराख्नु पनि भएको छ मेम्बर्सहरूले। सो हजुरहरूलाई केही एक्टिभिटिजहरू एक्टिभ नै रहन चाहनुहुन्छ भने सम अफ द आइडियाज चाहिँ हाम्रै यो इन्टरभेन्सन्सहरूबाट पनि लिनुभयो हुन्छ। जस्तो कि आर्ट्समा अब हजुरहरूले समथिङ डिफ्रेन्ट देन प्रिभियस दसैँ केही गर्नुहुन्छ कि, कलरिङ, पेन्टिङ, गार्डनिङ सुरु गर्नुहुन्छ कि, यो ब्रेक जस्तै पनि हो सबैको लागि, घरमा सबैजना हुनुहुन्छ, अर रिडिङ, राइटिङ, अनि अर्को भनेको जुम्बाहरू गर्नुहुन्छ कि होइन। सो त्यस्तै खालको एक्टिभिटिजहरू नेक्स्टमा चाहिँ हाम्रो बी फ्रेन्डिङ। सो रिची नेक्स्ट स्लाइडमा लगाउँदा पनि हुन्छ। बी फ्रेन्डिङ एक्टिभिटिज अब हाम्रो सबैजना अहिले घरमा आफ्नै फ्यामिलीसँग नै हुन्छौँ हामी, त्यो बेला पनि प्लेइङ, अब हामीले कार्ड्सहरू पनि खेल्छौँ, त्यो पनि एउटा एकदमै राम्रो रिफ्रेसमेन्ट एक्टिभिटिज पनि हुन पुग्छ। सँगै बसेर म्युजिक सुन्ने कि, एकजनाले बजाउने अर्कोले सुन्ने,
त्यस्तो गर्दा पनि हुन्छ। अरू सिङ्गिङ डान्सिङ त हाम्रो कल्चरमा पनि ट्रेडिसनमा पनि भइ नै रहन्छ र फेस्टिभल्समा त हामीले त्यसरी नै सेलिब्रेट पनि गर्छौँ। सो सम अफ द एक्टिभिटिजहरूलाई चाहिँ हजुरहरूले पनि अलि गर्नुहुन्छ भए डेफिनेटली गर्न सक्नुहुन्छ। यो चाहिँ जस्ट सम इक्जाम्पल्स र हाम्रो बिहानीले दिने इन्टरभेन्सन्सहरू पनि भएकोले सेयर गरेको छौँ। सो थ्याङ्क यू एभ्री वान फर कमिङ र हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद आजको एउटा छोटो र रिमाइन्डर खालको सेसनमा आइदिनु भएकोमा। र अब हामी केही प्रश्न अरू केही डिस्कसनमा हामीले यही सेसनको बारेमा मात्र होइन तर दसैँ कसरी मनाउन गइराख्नु भएको छ त्यस्तो पनि हामीले डिस्कसन गर्न सक्छौँ। सो हजुरहरूले अनम्युट गरेर आफ्नो तर्कहरू राख्न सक्नुहुन्छ। थ्याङ्क यू। थ्याङ्क यू सो मच लुमन्ती। बिफोर डिस्कसन एन्ड फिडब्याक जानु अगाडि हामी एउटा सानो चेस्ट फिजियल गरौँ न हजुरसँग। सो रेडी हुनुहुन्छ? सो यसलाई चाहिँ हामी दान्तेन चिकङ ब्रिथ वक भन्छौँ हामीले चाहिँ। सो बेसिकली यो चाहिँ हजुरको ब्रेथ वक हो। जस्तै कि आस्थमा हजुरलाई सिओपिडीको केसहरू कोही हुनुहुन्छ भविष्यको लागि चाहिँ हेल्प गर्छ यो दान्तेन ब्रेथ वकले। जाँदैन यसको लागि चाहिँ विल कन्डक्ट अनदर सेसन, तर आजको लागि चाहिँ एउटा सर्ट एनर्जाइजर एक्टिभिटी जस्तो एउटा गरौँ न। लुमन्तीले भनिहाल्यो एक्टिभिटी गर्नुपर्छ त्यही सन्दर्भमा। सो हजुर सबैजनाले हात यसरी सिधा राखिदिनुहोस् त। ओके गुड। अब यहाँ छातीमा ठ्याक्कै छातीमा। ओके अब हजुरहरूले भन्नुपर्ने हुन्छ है। प्रमिला म्याम यता छातीमा हात, छातीमा हजुर। चञ्चलामा छातीमा हात। सुनेन मा हजुरले बोल्नु भएको। हजुर हुन्छ हुन्छ गर्दा हुन्छ हजुर सबैजनाले छातीमा हात बिस्तारै बिस्तारै। विल डु इट फर 3 टाइम्स। गो। 1 2 मोर टु गो। फेरि है। ओके लास्ट one last time. फेरि गो। सो थ्याङ्क यू। यो थियो दान्तेन ब्रेथ वर्क एक्सर्साइज। एकदमै सर्ट हजुरले घरमै गर्न सक्नुहुन्छ बिहान बेलुका। सो हजुरको केही क्वेसन्स फिडब्याक केही डिस्कसन रहेको छ भने फिल फ्री टु सेयर। सर म केही कुरा राखौँ हजुर है। नमस्कार है सबैलाई। म शैलेन्द्र राज भण्डारी। यो एकदमै उपयुक्त राम्रो सेसन हामीलाई कामना सेसन राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आज पनि यो सेसनमा मसँगै मेरो आमा र मेरो मिसेसले पनि आज हेर्नु भएको छ। उहाँहरूले पनि यसबाट बेनिफिट गरिरहनु भएको छ। सबैको तर्फबाट म धन्यवाद दिन्छु। मलाई यो मेन कुरा चाहिँ यो बिपी ब्लड प्रेसरको कुराहरू गर्नुभयो नि। चार्ट त मैले पक्कै क्याप्चर गरिनँ, तर त्यसमा चाहिँ अलि एज अनुसार चाहिँ रेन्जहरू मैले देखेँ, फरक हुन्छ। तर मैले कतिपय डक्टरहरू कहाँ भिजिट गर्दाखेरि उहाँहरूले त्यो मेसेज दिनु भएन। जस्तो कि अब एउटा त मेरो आमाले पनि औषधि धेरै खानुहुन्छ, म पनि प्रेसरको औषधि खान्छु, मेरो मिसेस पनि खानुहुन्छ है। तर उहाँहरूको मेन कन्सर्न के हुँदो रहेछ भने वाट एभर एज यु आर सिस्टोलिक कुनै पनि हालतमा 140 भन्दा तलै राख्ने, डायस्टोलिक 90 भन्दा तल राख्ने, अझ 120 80 को प्लस माइनसमा नजिकमा बच्यो भने स्टिल बेटर होइन। त्यो चार्ट हेरौँ न प्रेसरको हजुर भनेदेखि। तर यहाँ त्यो चाहिँ त्यो एजको चाहिँ त्यस्तो इम्फसाइज गरे जस्तो लागेन मलाई। त्यो चाहिँ अब हामी तिनैजना डक्टर गइरहनु हुनाले अहिलेसम्म मलाई इम्प्रेसन त्यो परेको थियो। तर यो चार्टमा चाहिँ त्यो डिपेन्ड अलिकति चाहिँ यो भेरिएसन चाहिँ नै एजले हुन्छ भन्ने देखियो।
त्यो चाहिँ मैले अहिलेसम्म पाइनँ। यो के होला, यो अलिकति यसमा के जानकारी पाइन्छ कि? जस्तो कि मैले ग्रामीणमा चेक गरेर आएको डाक्टर ओममूर्ति अनिल, अहिले उहाँ मोडर्न आर्ट हुनुहुन्छ। त्योभन्दा अगाडि नर्विकमा भरत रावत हुँदा भरत रावतमा, त्यसपछि यादव भट्टमा गएँ, प्लस अरू भेरियस डक्टरहरू हामी अलि भिजिट गर्नु नै पर्छौँ हामीले। यो चाहिँ हाम्रो युजुअली हाम्रो डक्टरहरूले मोस्ट प्रोबेबली मैले पनि एक्ज्याक्टली चाहिँ टेक्निकली चाहिँ भनिनँ यसमा, तर उहाँहरूले चाहिँ नर्मल जुन चाहिँ एकदमै रेन्ज हुन्छ बिचको रेन्ज चाहिँ उहाँहरूले तोकेको हुनुपर्छ। तर यो जुन हामीले एक्सट्र्याक्ट गरेको इन्फर्मेसन छ त्यो अनुसार त्यो चाहिँ हाम्रो एउटा हेल्थ लाइन भन्ने एउटा साइटबाट पनि हामीले यो इन्फर्मेसन पाएको हौँ। र एज अनुसार हाम्रो फिजियोलोजी पनि चेन्ज हुँदै गर्छ हाम्रो स्टडी, र त्यस अनुसार पनि हाम्रो ब्लड प्रेसर बढ्दै जान्छ। सो जति सबसे एकदमै राम्रो भनेको हाम्रो रकम भनेको 120/80 भन्ने चाहिँ एकदमै सुनिआएको पनि हुन्छौँ, र एज बढ्दै गयो भने 140 सम्म पनि भनेर चाहिँ हामीले। सो आर्टेरियल चेन्जेसहरू हुन्छ हाम्रो हार्टमा पनि, र ब्लड प्रेसर चाहिँ त्यही अनुसार यो भनेको हाम्रो प्रेसर ब्लडमा कति हाम्रो हार्टमा कतिको फोर्सले आइरहेको छ भनेर पनि यो प्रेसर चाहिँ त्यो खालको प्रेसर हो। सो जति एज जान्छ हाम्रो त्यो आर्टरिजको प्रेसर जुन पर्छ आर्टरिजमा प्रेसर ब्लडको त्यो चाहिँ अलिक बढ्दै जाँदो रहेछ। त्यसैले पनि हाम्रो यो देखिएको अनुसार जति एज बढ्यो त्यति नै हाम्रो ब्लड प्रेसरमा भेरिएसन र ब्लड प्रेसर अलिकति बढ्दै अलिअलि गर्दै बढ्दै चाहिँ जाँदो रहेछ भनेर चाहिँ हामीले इन्फर्मेसन प्राप्त गर्न सक्छौँ। त्यो हजुरको अहिले स्क्रिनमा पनि डिस्प्ले भइसकेको छ। सो त्यही लुमन्टीले भनेको जस्तै शैलेन्द्र सर, यो चाहिँ मेनली हाम्रो आर्टेरियल चेन्जेसले गर्दाखेरि हुन्छ। सो एल्डर पिपलमा चाहिँ एजिङ हुँदै गएपछि चाहिँ हाम्रो बडी चेन्जेसले गर्दाखेरि प्लस ब्लड भेसल्स चेन्ज हुँदै गएपछि चाहिँ त्यो स्टिफनिङ अफ द मेजर आर्टरिज भनेर भनेको छ नि यहाँ, त्यो स्टिफनिङले गर्दाखेरि चाहिँ प्रेसर झन् बढी पम्प गर्नु पर्यो नि त हार्टले होइन। त्यही भएर चाहिँ हाम्रो हाई ब्लड प्रेसर इन ओल्डर एडल्ट चाहिँ 130 भयो भने पनि इट्स नट द्याट मच अफ अ प्रब्लम होइन। तर सिमिलरली यङ्गर जेनेरेसनमा चाहिँ युथमा चाहिँ युवाहरूमा हजुरले फेरि अलिकति लोवर नै देख्नुहुन्छ ब्लड प्रेसर नाप्नु भयो भने। अनि हाम्रै अटेन्डिज मध्ये चाहिँ हाम्रो डाक्टर सुशीला पनि हुनुहुन्छ। सुशीला म्याम, इफ यु वुड लाइक टु एड एनिथिङ हजुरले पनि एड गरिदिँदा हुन्छ। सुशीला म्याम म्युटमा हुनुहुन्छ उहाँ। त्यो अहिलेको चार्ट एकचोटि देखाइदिनु न मलाई, त्यो बिपीको चार्ट एकचोटि। ए हुन्छ, Richi, you can share it. यो लिङ्क पनि हजुरसँग सेयर गरिदिइरहेको छु सर। म यस च्याटमा नै सेयर गरिदिन्छु। यो चाहिँ नेसनल इन्स्टिट्युट अफ एजिङको हो होइन। सो त्यही भएर चाहिँ हजुरलाई एनी इन्फर्मेसन रिलेटेड टु ब्लड प्रेसर हजुरले यसमा पनि पाउन सक्नुहुन्छ है। आई थिङ्क सुशीला म्याम यस केही सेयर गर्न चाहनुहुन्छ म्याम यही सन्दर्भमा? Me to all Bihani members, first of all, I would say, and regarding यो उसको बारेमा ब्लड प्रेसरको सम्बन्धी जुन भन्नुभयो तपाईहरुले, यो जो रेन्ज त डेफिनेटली रेन्ज हुन्छ। अनि एडल्ट एजमा पुगेपछि प्योरली द्याट भास्कुलर एक्सपेन्सिबिलिटी चाहिँ कम हुने कारणले गर्दाखेरि ब्लड प्रेसर अलिकति स्लाइटली हायर रेन्जमा जान्छ। र डक्टरहरूले भन्नुपर्दाखेरि चाहिँ सकेसम्म हामीले ब्लड प्रेसरलाई चाहिँ 140 to 90 मा बिलोमा राख्ने कोसिस गर्छौँ। त्यो कारणले गर्दाखेरि डाक्टर साहबहरूले भन्नुभएको होला योभन्दा बढी नपार्नु, योभन्दा कममा रहेको राम्रो भन्ने कुरा। त्यो एक्ज्याक्टली यति नै हुन्छ भन्ने छैन, कोही इन्डिभिजुअलमा पनि फरक पर्छ, मेडिसिनमा पनि फरक पर्छ। कुनै मेडिसिनले ब्लड प्रेसरलाई स्वाट्टै घटाउँछ, त्यो कारणले डाक्टर साहबहरूले अब कसैलाई एक थरी ब्लड प्रेसरको मेडिसिन दिएको हुन्छ, कसैलाई 2-3 थरी दिएको हुन्छ। त्यो डिपेन्ड्स अन द पर्सन र कार्डियोलोजिस्टले हेरेर डिसाइड गर्नुहुन्छ।
हस् हुन्छ थ्याङ्क्स। जस्तो यसमा 60 to 64 रेन्जको लागि म्याक्स चाहिँ 147.91 भनी देखियो। यो हिसाबले त 146.90 सम्म पिर गर्नु पर्दैन भन्ने मेसेज पाएँ मैले। जबकि मैले डक्टरलाई भिजिट गर्दा अहिले डक्टर सुशीलाले भन्नुभए जस्तै जेबे पनि 140 र 90 भन्दा तलै राख भन्ने मैले चाहिँ जहिले पनि पाउँथेँ कि उहाँहरूको सजेसन छ। तिमीले त्यो रेन्जमा राख्न सकेन भने तिमीलाई औषधि बढाउँछु भन्नुहुन्छ कि उहाँहरू बढाउने अथवा चेन्ज गर्ने मेडिसिन। हजुर एक्सर्साइज डाइटिङ अब अरू कुराहरू भन्नुहुन्छ। हजुर सर। सो 134/87 भयो भने चाहिँ हजुरको नर्मल भयो। अब त्यो भन्दा अलिकति बढ्यो कि एउटा कन्सर्न नै भयो। म्याक्सिमम भनेर चाहिँ अब एट द एन्ड अफ द डे नर्मल भन्दा अलिकति बढी नै भयो भने चाहिँ वी हेभ टु बी कन्सिडरेट। अब हेल्थ कन्डिसन अन्डरलाइङ हेल्थ कन्डिसन छ कि उहाँहरूलाई होइन पहिल्यैदेखि नै, अथवा ब्लड प्रेसरकै मेडिकेसनमा हुनुहुन्छ कि भनेर चाहिँ हजुरले अघि डक्टर सुशीलाले पनि भन्नुभयो होइन। एउटा नर्मल रेन्ज भन्दा अलिकति हायर भयो भने चाहिँ वी हेभ टु बी अलिकति कन्सर्न एन्ड कन्सल्ट अ फिजिसियन है। तर सेल्फ मेडिकेसन चाहिँ नगर्ने कतिजना हामीले देखेको छ होइन, विदिन एल्डरली एज वेल एन्ड इभन अमङ आवर फ्रेन्ड सर्कल फ्यामिलीमा पनि भनौँ न, बिरामी भएपछि आफै सेल्फ मेडिकेट गर्नु थाल्ने कि है। बिकज एट द एन्ड अफ द डे अब एज एन एल्डरली यु हेभ सो मच अफ एक्सपिरियन्स होइन, कति वर्षदेखि एउटा औषधि लिइराख्नु भएको हुन्छ अनि केही त्यस्तो सिम्टम आयो कि आफै औषधि खान थाल्ने। सो सेल्फ मेडिकेसन पनि एकदमै डेन्जरस हो। सो स्पेसली ड्युरिङ द इयर पनि होइन, इभन इफ इट इज चाडबाडकै बेला भए तापनि इन केस एनिथिङ इज बियोन्ड द नर्मल रेन्ज सेल्फ मेडिकेसन नगरिकन चाहिँ आफ्नो फिजिसियनलाई चाहिँ कन्ट्याक्ट गर्दा भयो है। म अर्को एउटा क्वेरी पनि राखौँ। हजुर त्यो SpO2 को रेन्जहरूको बारेमा अलिक भनिदिनुहुन्छ, त्यो नर्मल रेन्ज अथवा त्यसको बारेमा अलिकति इलाबोरेट। जस्तो कि अहिले कोभिडकै केसमा कतिभन्दा तल आयो भनेदेखि चाहिँ अलिक रिस्की हुन्छ, चेक गर्नुपर्छ। नर्मली हायर देन 95, 96, 97 के भन्छ होइन, त्यसको बारे अलिकति इन्लाइटन गरिदिनुहुन्छ कि? हजुर हजुर। SpO2 को केसमा चाहिँ सर 90 एन्ड बिलो गएपछि चाहिँ जस्तो हजुरले अक्सिमिटर नै युज गर्नुभयो भने होइन, अक्सिमिटर युज गर्नुहुन्छ हजुरले घरमा? म सेयर गर्छु है एकचोटि मेरो स्क्रिन। सो अक्सिमिटर कुनै कुनै अक्सिमिटरमा चाहिँ आफै अलार्म बज्छ कि इन केस इट्स लो। सो 90 एन्ड बिलो भयो भने चाहिँ त्यो आफै त्यो अलार्म बज्नु थाल्छ। सो युजुअली चाहिँ हजुरले अक्सिमिटर युज गर्दाखेरि चाहिँ अप टु लेट्स से 10 सेकेन्ड्ससम्म चाहिँ हजुरले क्लिप गरेर राख्नुपर्छ होइन आफ्नो फिङ्गर टिप्समा। सो ड्युरिङ द कोभिड सिनारियो यो पेन्डेमिकको समयमा चाहिँ अहिले के एडभाइजेबल छ भन्दाखेरि चाहिँ 90 एन्ड बिलो हुनु बित्तिकै चाहिँ इट इज बेटर टु फर यु टु कन्सल्ट अ डक्टर अगेन होइन। सो त्यस सन्दर्भमा चाहिँ बेसिकली यो लिङ्क पनि यसको लिङ्क पनि म सेयर गरिदिन्छु है सर। हुन्छ हजुर। सो ओभरअल अक्सिमिटर पनि अब फर इक्जाम्पल हामीले जहिले पनि पल्स रेटहरू नाप्दाखेरि चाहिँ युजुअली वी युज ओन्ली आवर रिस्ट, तर यु क्यान अल्सो युज द टप अफ यर फुट होइन। जुन जुन एरियामा चाहिँ हाम्रो पल्स हामीले समात्न सक्छौँ त्यो त्यो एरियामा चाहिँ सो वान इज द फुट, एउटा रिस्ट भयो, नेक, इनसाइड यर एल्बो होइन। अर्को भनेको चाहिँ when you use the oximeter is the tip of your fingertips. So during this scenario अहिलेको जुन पेन्डेमिकको सिनारियो छ अक्सिजन लेभल इज भेरी इम्पोर्टेन्ट कोभिडको सिनारियोमा चाहिँ किनभने धेरै जस्तो अफेक्ट हुने चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टम हो होइन। सो 90 एन्ड बिलो भयो भने चाहिँ इट इज द कज फर कन्सर्न। कहिले कहिले चाहिँ के पनि हुने रहेछ भन्दाखेरि हामीले नै यो अक्सिमिटर युज गर्दाखेरि सपोज हजुरले आफ्नो चेक गर्नुभयो अनि तुरन्तै अफ अन नगरिकन आमालाई चेक गरिदिनु भयो भने त्यसमा पनि समटाइम्स टाइम रिडिङ अलिकति अप एन्ड डाउन हुनसक्छ सर। सो एडभाइजेबल एकछिन अफ गरेर अनि फेरि अर्को चेक गर्दाखेरि अर्को मान्छेको चेक गर्दाखेरि चाहिँ हजुरले रिसेट गरेर चाहिँ चेक गरिदिँदा हुन्छ। प्लस कहिले कहिले चाहिँ फेरि 90 एन्ड बिलो देखाउने अनि इफ यु वेट फर अ फ्यु मिनट्स देन फेरि नर्मल देखाउँछ कि त्यो अक्सिमिटरले पनि। तर हजुरकै क्वेसन रिलेटेड चाहिँ 90 एन्ड बिलो भयो भने चाहिँ इट्स अ कज फर कन्सर्न
एकदमै कन्टिन्युअसली हजुरले ट्वाइस थ्राइस चेक गर्नु कोसिस गर्नुभयो गरे बट एभ्री टाइम इफ इट्स सोइङ 90 एन्ड बिलो अथवा अक्सिमिटरले चाहिँ हजुरलाई त्यो अलार्म बेल रिङ गर्यो भने चाहिँ त्यो बज्छ नि त्यो बज्यो भने चाहिँ वार्निङ बेल बज्यो भने चाहिँ हजुरले चाहिँ देन इट्स बेटर फर यु टु कन्सल्ट अ डक्टर त्यसको लागि पनि वी हेभ डक्टर विदिन आवर नेटवर्क एज वेल हजुरले भेट्नु पनि भएको होला अथवा उहाँको सेसन पनि अटेन्ड गर्नुभएको थियो होला डक्टर सम्पूर्णमान तुलाधर भनेर नै हुनुहुन्छ सो एट एनी पोइन्ट इन टाइम इफ यु फेस एनी इस्यु ड्युरिङ दसैँ आवर टिम इज अलवेज देयर हामी चाहिँ दो इट्स दसैँ ब्रेक वी विल बी अभाइलेबल 24/7 हजुरहरूको लागि अनि त्यस्तो केही समस्या पर्यो भने चाहिँ यु क्यान अलवेज कन्ट्याक्ट अस एज वेल अनि हाम्रै बिहानी मेम्बर ग्रुपहरुमा पनि हजुरहरूले मेसेज गरिदिनु भयो भने सपोर्ट सिस्टम चाहिँ अवेलेबल हुन्छ सर थ्यांक यू सो मच फर द क्ल्यारिफिकेसन अरु के छैन मेरो सर हामीले अब यो एजिङको फिल्डमा काम गर्दा गर्दा सेमी डक्टर नै भइसकेको छ हेलो हजुर चन्द्र आन्टी मलाई पनि यो पल्स अक्सिमिटरको बारेमा अलिकति सेयर गर्नु मन लाग्यो कि मैले पनि घरमा हामीले चलाउँछौँ कहिले कहिले र एज हेल्थ ब्याकग्राउन्ड अलिअलि कुरा चाहिँ साथीहरूसँग सेयर गर्नु मन लाग्यो यो अघि तपाईँले भन्नुभयो जस्तो नर्मलको लागि ठिकै छैन तर जस्तो कहिले कहिले चाहिँ अब डिपेन्ड्स अन चाहिँ आफ्नो रोग अनुसार पनि त्यो हुन्छ जस्तो दमको बिरामीहरू हैन आजमा पेसेन्टहरू जो चाहिँ लामो समयसम्म चाहिँ दम भएर बसिरहेको हुन्छ नि उनीहरूको त लङ्स राम्रोसँग अब मतलब जति नर्मली गर्नुपर्ने जति नभइरहेको कन्डिसनमा चाहिँ उनीहरू कहिले कहिले 85, 86, 87 त्यस्तो भएर बसिराखे त्यो पनि ऊ चाहिँ त्यसमा एडजस्ट भएर बसिराखे हुन्छ त्यो बेलामा चाहिँ उनीहरूको लागि चाहिँ फेरि 85, 86 त्यो पनि नर्मल हुन जान्छ कि त्यसले गर्दाखेरि साधारण मान्छेकोमा र पल्स अक्सिमिटर र उसको अलिकति चाहिँ अब केही प्रब्लम हेल्थ प्रब्लम भएको सँग चाहिँ पल्स अक्सिमिटरको रिडिङमा चाहिँ अलिकति फरक हुन जान्छ हो आन्टी हजुरले भन्नुभएको जस्तै जस्तो फर एक्जाम्पल इफ यु हेभ अ पेसमेकर हार्टमा पेसमेकर छ भने अब एस्प्रिन लिनुहुन्छ नि त ब्लड थिनर त्यो गर्दाखेरि पनि पल्स रेट चाहिँ क्यान बी स्लाइटली लोवर सो जस्तो अरूको 70-80 भयो भने उहाँहरूको चाहिँ 60 हुने रहेछ कि त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ बिकज एस्प्रिन त ब्लड थिनर रगतलाई पातलो बनाउने औषधि भयो अब त्यो पेसमेकरले चाहिँ हाम्रो जुन नर्मल रेटमा नै पम्प गर्यो भने त ब्लड विल फ्लो एट अ भेरी हाई रेट भनेर अटोमेटिकली चाहिँ पल्स रेट त्यसमा पनि घटी धेरै चाहिँ नदेखाउने रहेछ बेसिकली सो पेसमेकर भएको अथवा इफ युआर टेकिङ ब्लड थिनर लाइक एस्प्रिन होइन भन्नुभएको जस्तै सिओपिडी रिलेटेड इस्यु छ भने हजुरहरूलाई एस्थमाको इस्यु छ भने पनि अनि अक्सिजन लेभलको कमी पहिल्यैदेखि भइरहेको कुनै पनि अन्डरलाइङ सिम्पटमहरू छ भने पनि इट क्यान गो अप एन्ड डाउन हजुर जी अङ्कल ओके एउटा कुरो त हामीले बारम्बार कुरा गर्दैछौँ फ्यामिलीमा हामी बिकम द लिडर सो समथिङ तलमाथि त्यही त तलमाथि यदि भएको खण्डमा कसैलाई कसैको यो दुख्यो ऊ दुख्यो के गर्ने यो काट्यो ऊ गर्यो देन हाम्रो काम हुन्छ कि त्यो लिड गर्ने बट सबै चिजहरू चाहिँ जानकारी हुनुपर्छ त्यसै कारणले एटलिस्ट सम एक्सटेन्ट अफ फर्स्ट एड जानकारी चाहिँ हुनुपर्छ है फर्स्ट एड साधारण त आई गिभ यु एन एक्जाम्पल अ फ्रेन्ड अफ माइन्ड केम अलोङ मेरो त टाउको झम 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 भयो हौ देन फेरि म्याडम पनि हुनुहुन्थ्यो नाप त भन्दाखेरि 190 बाई समथिङ थियो होइन जाउँ अस्पताल तिमी मेरो गाडीमा बसिहाल डिस्टर्ब लाग्यो छोरीलाई भन त्यहाँ आउनु भन होम नर्सिङ होम होइन भइहाल्छ एकछिनमा भइहाल्छ नि हुँदैन देन आई टुक हिम टु होम अस्पताल इमर्जेन्सीमा जहाँ थियो देन
एकदमै हाई थियो ब्लड प्रेसर त्यसपछि he was taken care by the medical person मेडिकल डक्टरहरु आयो 1-2 घण्टा सुत्नु पर्यो बस्नु पर्यो सबै तयारी भइसकेपछि सबै डक्टरले भने समयमै आउनु भएछ नत्र त खतरा हुन्छ त्यति भन्दिसकेपछि अब मेरो साथीले के भन्छ भने हन भर्ना पो भएर बसौं कि क्या हो भन्नु थाल्यो अघि चाहिँ जानै मानेको थिएन अस्पताल अब चाहिँ अस्पतालमै बसौं कि क्या हो भन्नु थालेको थियो त्यसै कारणले we being the leaders in the family मेरो जानकारी अनुसार चाहिँ के हुन्छ भने some sort of a first aid at least के चाहिँ गर्नु पर्यो त्यो ब्लड प्रेसर नाप्ने त जान्नु पर्यो त्यो सुगर स्ट्रिप हुन्छ नि त्यो प्रिकिङ वाला ठ्याक्कै गरेर यसो रगत निकालेर चाहिँ नाप्ने हामीसँग हुन्छ नि यो त जानकारी दिनु पर्यो something like that I came across a lot of these things during the training also एकजना साथी मेरो अहिले ठिकै छ बुढाबुढी साँझ पख खाना खाँदै गरेको एन्ड उसको बुढो स्लम्प यसो सुतेको जस्तो हुन्छ खाँदा खाँदै छ बुढीले भन्छ ए बुढो के भयो केही पनि भएको छैन फेरि खाऊ न त खायो फेरि भुङ्गै झर्छ हैन बिकज सी वाज अ नर्स द प्रोफेसन अल्सो रिटायर्ड भए तापनि होइन अस्पताल नोर्विकमा गइसकेपछि एन्ड द पल्स वाज आई थिंक 30 हार्टबिट वाज 30 देन इमिडिएटली अपरेसन गर्नुपर्छ भनेपछि 3 लाख जम्मा गर्यो 3 लाख राति कहाँबाट ल्याउने तर भन्छुल गरेर 1 लाख डिपोजिट गरेर अपरेसन गरेर एन्ड ही वाज गिवन अ पेसमेकर भोलिपल्ट पर्सिपल्ट फेरि इन्डियाबाट ल्याएर फेरि एक्सचेन्ज गरेर राखिदियो देन इट वाज ओके So something happened like that. जानकारी हुनुपर्ने मेरो केही न केही गडबड छ एस्प्रिन दिएर होइन कि अस्पताल पुर्याउनु पर्छ है यस्तो खालको मेजर उहरु चाहिँ जानकारी रेकग्नाइज गर्नुपर्ने जानकारी हुनुपर्छ त्यसै कारणले मेरो सल्लाह चाहिँ के हुन्छ भने सम फर्स्ट एड चाहिँ जानकारी हुनुपर्छ दोस्रो कुरो अघि भनेको थियो नि दशैं आयो रे पाउन आएपछि खाऊ डोन्ट इन्करेज इटिङ क्या कुरा बुझ्नु भएन इन्करेज इटिङ गरिसकेपछि अन्त ल्याइदिन्छ यत्रो भाडा ल्याएको छ फाल्नु पनि भएन खाएको खाकै गर्नु पर्यो त्यो त फेरि अन्य कुरा है हाम्रो चलन चल्ती तपाईले लुमन्ती म्याथमको अघि भनेको भने जस्तो डोन्ट इन्करेज इटिङ इफ दे से सरी आई क्यानट इट थ्याङ्क यू भेरी मच जस्ट ह्याभ अ सिप अफ के अरे orange squash or something like that. And the stress, now I'm feeling it. I can't be behind television all the time. It's much better. अहिले त मेरो त्यो आमाको रेडियो छ त्यो रेडियो बोकेर म काम गरेर घुमिराखेको हुन्छु इट्स नाइस एक्चुअली अहिले दशैंको म्युजिकहरु पनि दिन्छ कहिले जिरिङ जिरिङ पनि हुन्छ मजा आउँछ talk program nice one I listen to 103.6 it's on all the time मजा आउँछ गाना पनि दशैंको गन्छ कहिले कहिले कस्तो मजा आउँछ सुन्दाखेरि this is I think the way of actually taking off your stress also जस्तो लाग्छ काम त घरको काम त कहिले सकिँदैन नै त्यसकारणले गर्दाखेरि स्ट्रेस चाहिँ भइराखेको हुन्छ स्ट्रेस इन अ सेन्स अब फ्यामिली नआउने अरे अब हामीले सोध्यौं छोरीलाई आउने हो तिमीहरू अब छोरीले भन्छ बोलाउने कि नबोलाउने त भन्छ फेरि अब फेरि पछाड आउनु पनि बोलाउनु पनि गाह्रो बोलाउँ भनेपछि फेरि अर्को के लिएर आउने हो फेरि उलाई पनि गाह्रो So this is okay once in a lifetime अरु सबैले त्यो महसुस त गरेका छैन तै पनि there we are so taking your stress off you've got a lot of actually आजकल त मोबाइल फोन छ गफसफ गरेर हैन टंक सर
So I'm still emphasizing most probably talk about it, like say हामीले अहिले blood pressure को त कुरा गर्यौं. How do you take blood pressure reading? What machine can be used to do the reading? They cannot do it all the time. People have to know it, how to do it. एउटा कुरो त्यसको सेसन गर्ने हो कि हामी बिहानी can do it actually हैन त्यसको सेसन्सहरु simple sessionsहरु चाहिँ गरेको खण्डमा I think it will be much better, and I'm still emphasizing on actually doing the first aid. I mean, it's a long course हुन सक्छ, bit by bit गरेर गर्न चाहिँ सकिन्छ. It helps a lot. I had my relatives त्रिपुरेश्वरमा सामान किन्नु जाँदा ब्लड प्रेसर मसिन त मेरो त केही छैन, म त नर्मल छ 190 बाइ 110 हुन्छ मेरो भन्छ. 190 बाइ 110 उलाई नर्मल हो र एकताल नापेको त त्यस्तो त्यस्तै रहेछ. अन्त त्यो जो नाप्ने मान्छेले यो त खतरा भयो त. अन्त then he realized यो त खतरा रहेछ नि, के गर्नु हो. Then I gave him a machine and how to do it. भनेर एउटा चाहिँ दिएरै पठाए. मसँग 2-3 वटा अरूलाई त दिन सक्दिन. त्यसकारणले गर्दाखेरि मेरो सल्लाह त्यसकारणले गर्दाखेरि दशैंमा अहिले हल्का हल्कै भइराखेको छ. खाना पनि धेरै खाइँदैन किनभने कोही पनि आउँदैन, साथमा खाइँदैन. त्यो बिहान र बेलुकाको एन्ड लुमती म्याडमको भनाइ अनुसार मासु चाहिँ ठिक खाइँदैछ. Thank you very much. Thank you, Uncle. हजुरले भन्नु points, they all are very relevant. First aid पनि it's very important किनभने elderly हुँदै गएपछि as we age, we also have issues with balance. त्यसले गर्दाखेरि चाहिँ we have a lot of falls. लडेर खुट्टा मड्किने अथवा फ्र्याक्चर हुने हैन. राम्रै हिँडिराखेको बेलामा पनि आइसाइटले गर्दाखेरि पनि हामीले डिस्टेन्स मेजर गर्नु नसकेर लड्ने अवस्थाहरु हुन्छ. So as you have mentioned, we will be conducting a session very soon on even taking vitals किनभने whenever we go for any home visit अहिले चाहिँ हामीले के गर्नु थालेको छ भन्दाखेरि vitals is very very important. So before we start any activity with any of the seniors we engage with, हामीले जहिले पनि we make sure that we monitor their blood pressure, we monitor their oxygen level, and we also monitor their temperature. किनभने अहिले कोभिड को बेलामा त झन् we have to be very very careful about temperature and oxygen level in the body. So अहिले चाहिँ हामीले start गरेको छौं uncle. अनि very soon we also have a team of nurses now within in Bihani on our roster. So उहाँहरुले नै एउटा सेसन चाहिँ गर्ने भनेर चाहिँ we are planning. अनि हजुरको एक्सपर्टिज पनि चाहिन्छ जित अंकल in terms of first aid related session को लागि चाहिँ. अनि at that point in time we will be in touch with you as well. But besides that we will also talk about how to prevent falls. हैन लडेपछि चाहिँ के गरेर फ्र्याक्चर भइहाल्यो भने खुट्टा मड्किहाल्यो भने के गर्ने त, अथवा चोकिङ के गरेर खाना खाँदै गर्दाखेरि सर्कियो भने, खाना अड्कियो भने चाहिँ के गर्ने त हैन. किनभने एक्चुअली गर्नुपर्ने कुराहरु कम्प्लिटली डिफरेंट हुन्छ as compared to what we usually do culturally भनौं न. So these are things we will be sharing in the coming days as well. अनि besides that हजुरले एउटा एकदमै राम्रो point भन्नुभयो. हाम्रो कल्चरमा चाहिँ usually मायाले गर्दाखेरि नै we don't allow people to say no, okay, food भनौं न. In case कोही आइराखेको छ भने we want to feed them, कसैले खाइदिएन भने हामीलाई चित्त दुख्छ, खाना पो मिठो भएन कि अथवा मन पो परेन कि भनेर अनि हामीले एकदमै थपी खिलाउने हाम्रो एउटा चलन नै छ भन्दा पनि हुन्छ हैन. तर हजुरले भन्नुभएको जस्तै it is okay to not overfeed people हैन. कसैले अब आफ्नो हेल्थ कन्डिसनले गर्दाखेरि नखानु मन गरेको पनि हुन सक्छ अथवा maybe they are controlling their diet. So magic of choice चाहिँ हुनु पर्यो. खानु मन छ भने खाने, खानु मन छैन भने चाहिँ we should not force anyone. किनभने त्यो फोर्सफुल फिडिङ भनेको पनि एउटा चाहिँ हाम्रो कल्चरली नै हामीले एउटा that's something in our culture which is very prevalent भनेर चाहिँ we also need to understand. अनि भिजिटरकै कुरामा पनि social distancing is very very important at this point in time हैन. चाड पर्व भनेको आइराख्छ, हेल्थ
भनेको चाहिँ हेल्थ इज वेल्थ एट द एन्ड अफ द डे हेल्थ इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन आवर लाइफ सो आज आज भोलि चाहिँ हामी परिवारको माया लाग्छ तर चाहिँ सकेसम्म एकदमै कम मान्छेहरूलाई चाहिँ घरमा इन्भाइट गर्ने हैन सोशल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो आफूले आफ्नै सेल्फ केयर गर्नु पर्यो we should also not overlook the fact that there is a pandemic going on भनेर चाहिँ सो यो दशैं चाहिँ एकदमै स्पेशल पनि छ because of the whole COVID scenario त्यही भएर पनि it is very very important to take care of our diet to check our vitals जुन हामीले अघि पनि लुमन्ती रिचीले पनि शेयर गरिदिनु भयो सो त्यही भएर पनि यो सेसन चाहिँ आज हामीले राखेको हो एट द एन्ड अफ द डे हजुरहरू हामी भन्दा एकदमै एक्सपिरियन्स्ड हुनुहुन्छ हजुरहरूलाई सबै नलेज छ तर हाम्रो टिमको लागि पनि हजुरहरूसँग यसरी शेयर गर्दाखेरि चाहिँ हामीले आफूलाई पनि इट इज लाइक अ रिमाइन्डर to take care of ourselves to make sure that we don't endanger anyone in the family as well because of our lifestyle because of the way we work or because of the fact that we have the ability to go out of the house हैन so त्यही भएर एकदमै केयरफुल चाहिँ हुनुपर्ने समय नै छ at this point in time so Lumanti Richi Susmriti if you want to add anything के भन्नु चाहनुहुन्छ हजुरहरू मलाई जित अङ्कलले जुन पोइन्ट्सहरू राख्नुभयो एकदमै इन्ट्रेस्टिङ र गर्नुपर्ने खालको नै हो कति धेरै खानाहरू खान्छौँ तर नाइ भन्न गाह्रो हुन्छ त्यो चाहिँ एउटा प्र्याक्टिसमा एकदमै ल्याउनु पर्ने खालको चाहिँ छ आफूले पनि र आफ्नो फ्यामिलीलाई पनि त्यो कुराहरू सेयर चाहिँ डेफिनेटली म चाहिँ गर्छु इफ खानु मन छैन भए रिस्पेक्ट द डिसिसन खालको सो त्यही नै हो हजुरहरूको अर्को केही प्रश्न रहेको छ केही सोध्न चाहनुहुन्छ हाम्रो लुमन्ती रिचीजीलाई हजुरको सोच जिज्ञासा केही रहेको छ डियर मेम्बर्स केही छ अलराइट सो मेरो केही क्वेसन्सहरू केहीहरूलाई रहेको छैन भने चाहिँ आजको सेसनमा हामी म एउटा सानो कुरा भन्छु ल तिरमा सुस्मिता दिदी हाम्रो योभन्दा अगाडि आई थिङ्क 2टा सेसन अगाडि चाहिँ हामीले बिहानी एपको बारेमा पनि अनाउन्स गरेको चाहिँ थियौँ हामीले हजुरको फिडब्याक पनि लिएर हामी डेभलपमेन्ट फेजमा चाहिँ अब कोडिङ पनि हाम्रो सकिन लाग्यो पोसिबली आज अथवा भोलिसम्ममा चाहिँ हामीहरूले हाम्रो बिहानी मेम्बर्सहरूलाई चाहिँ त्यो एप इन्स्टल गर्ने एपीके चाहिँ हामीले प्रोभाइड गर्नेछौँ सो हजुरहरूले यो दसैँको बेलामा चाहिँ बिदामा हजुरहरूले एप युज गरेर चाहिँ फोनमै एप युज गरेर हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो अनि के चेन्जेस अझै फर्दर चेन्जेस अथवा एडिसनल इन्फर्मेसन हजुरहरूले के एड गर्नु मन लागेको अथवा चाहिने कुराहरू त्यहाँ मिसिङ छ एड गर्दा राम्रो हुन्छ भनेर लाग्यो भने चाहिँ हजुरहरूले हामीलाई त्यो पनि भन्न सक्नुहुनेछ र हामीले चाहिँ इमेल थ्रु हजुरहरूलाई त्यो एपको एपीके चाहिँ हामी पठाइदिन्छौँ सो हजुरहरूले त्यहाँबाट इन्स्टल गरेर चाहिँ युज गर्न सक्नुहुन्छ अनि त्यो आफ्टर हजुरहरूको फाइनल फिडब्याक र मोडिफिकेसन पछि चाहिँ हामीले त्यो त्यसपछि प्ले स्टोरमा एड गर्न प्रोसिड गर्छौँ सो त्यसको लागि चाहिँ हामी हजुरलाई आज अथवा भोलि चाहिँ मेल गरिदिन्छौँ थ्याङ्क यू रिची केही छ भने रिचीलाई डाइरेक्ट कल पनि गर्न सक्नु र यति भन्दै थ्याङ्क यू सो मच रिची लुमन्ती एन्ड सन्तोषी दी फर वन्डरफुल फेसिलिटेसन हजुर सबैजनालाई बिहानी परिवारबाट आफ्नो इन्जोय गरौँ हेल्थको पनि टेक केयर गरौँ एक्सर्साइज गरौँ मेन्टेन सोसियल डिस्टेन्स भन्दै सबैजनाले दसैँको शुभकामना दिन जान्दै आज हामी बिदा हुन चाहन्छौँ धन्यवाद सबैलाई नमस्कार नमस्कार अनि हजुरहरूलाई if you need our support any help any
कन्ट्याक्ट ड्युरिङ दसैँको बेलामा पनि आवर टिम इज अभाइलेबल हजुरहरूकोमा हाम्रो फोन नम्बर छँदैछ सो प्लिज फिल फ्री टु कन्ट्याक्ट एनी अफ अस दसैँ हो बिदा होला भनेर हेजिटेट नगर्नु वी आर अलवेज देयर फर यु अल सो इन्जोय योरसेल्फ ह्याप्पी दसैँ ह्याप्पी तिहार अनि होपफुली दसैँ र तिहारको बिचमा पनि हाम्रो भेट हुन्छ होला हजुरहरूसँग सो please feel free to communicate with us. Any need, any support you need from any of us, we are always there for you all. So, dhanyabad, namaskar sabaijanalai. Thank you. Thank you.